फाइनली Xiaomi-ले आफ्नो चाहिँ Redmi Note 10 सिरीजमा चाहिँ 5G भेरिएन्टको मोबाइललाई चाहिँ अलरेडी अनाउन्स गरिसकेको छ। यो मोबाइल चाहिँ चाइनिज बजारमा लन्च भइसकेको छ र यहाँसम्म चाहिँ म भन्न चाहन्छु कि यो मोबाइलको चाहिँ कन्फिगरेसनहरू हेर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ फ्ल्याक्सिप लेभलको चाहिँ फ्ल्याक्सिप किलर मोबाइल चाहिँ रहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रेडमी नोट 10 प्रो म्याक्स हुन्छ या चाहिँ रेडमी नोट 10 प्रो 5G हुन्छ, जहाँसम्म मलाई लाग्छ कि नेपालमा चाहिँ रेडमी नोट 10 र 5G नै हुन्छ होला। यदि हामीले यिनीहरूको डिजाइन र लुक्सको कुरा गर्यौँ भने चाहिँ डिजाइन र लुक्स पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा विथ फ्ल्यास एलइडी लाइटलाई देख्न सक्छौँ र जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ उनीहरूको चाहिँ सेन्सर चाहिँ ठुलो जस्तो मलाई लागिरहेको छ। जुन चाहिँ ठुलो पोर्सनमा रहेको छ चाहिँ क्यामेराहरू चाहिँ एकदमै राम्रो हुनुपर्छ। मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सल को रहेको छ, 8 मेगा पिक्सल को सेकेन्डरी र 2 मेगा पिक्सल को चाहिँ अर्को रहेको छ नि, जुन माइक्रो सेन्सर रहेको छ। 2 आइडोन किन दिएको न 5 दिएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। यसको साथसाथै हामी यसमा सेल्फी क्यामेरा चाहिँ 16 मेगा पिक्सलको चाहिँ देख्न सक्नेछौँ। बेस र हाइलाइट पार्ट यदि हामीले कुरा गर्ने हो भने चाहिँ रेडमी नोट 10 प्रो 5G भेरिएन्टमा चाहिँ हामीले चाहिँ प्रोसेसर चाहिँ एकदमै राम्रो देख्न सक्छौँ। जुन चाहिँ डायमन्ड सिटीको चाहिँ 1100 प्रोसेसर रहेको छ, त्यो वान अफ द बेस्ट प्रोसेसर चाहिँ म भन्न चाहन्छु। यसको साथसाथै यिनीहरूको चाहिँ चार्जिङ एडप्टर हामीले कुरा गर्ने हो भने इनसाइड द बक्स तपाईँले चाहिँ 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर देख्न सक्नुहुन्छ। 5000 mAh यिनीहरूको चाहिँ ब्याट्री रहेको छ। यो मोबाइललाई पनि रेगुलर र नम्बर सेन्सरलाई तपाईँले देख्न सक्नुहुनेछ। यसको साथसाथै फिङ्गरप्रिन्ट यदि हामीले कुरा गर्ने हो भने फिङ्गरप्रिन्ट चाहिँ साइडमा रहेको छ। सो लेट्स टक अबाउट डिस्प्ले। डिस्प्ले साइज पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 6.6 इन्चको चाहिँ आइपिएस एलसिडी नै रहेको छ। सुपर एमोलेड त्यस्तो चाहिँ उनीहरूले दिएको छैन, तर उनीहरू चाहिँ गोरिल्ला ग्लासको चाहिँ विक्टर जुन चाहिँ नयाँ चाहिँ प्रोटेक्सन छ त्यसलाई चाहिँ उनीहरूले युज गरेको छ। 120Hz को चाहिँ रिफ्रेस रेट चाहिँ तपाईँले देख्न सक्नुहुनेछ र फुल एचडीको चाहिँ डिस्प्ले रहेको छ। यसको साथसाथै हामी चाहिँ स्पिकरको कुरा गर्ने चाहिँ स्पिकरहरू चाहिँ एकदमै राम्रो रहेको छ। डुएल स्टुडियो स्पिकर रहेको छ, JBL-को चाहिँ स्पिकर उनीहरूले युज गरेको छ भने चाहिँ स्पिकर चाहिँ एकदमै राम्रो हुनेछ। रेडमी नोट 10 प्रो 5G भेरिएन्ट चाहिँ 3 भेरिएन्टमा चाहिँ एभाइलेबल रहेको छ। यदि हामी चाहिँ चाइनाकै कुरा गर्यौँ चाहिँ चाइनामा चाहिँ उनीहरू चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ र नेक्स्ट मन्थबाट उनीहरू चाहिँ डेलिभरी गर्नेछन्। नेपालको बारेमा यदि हामीले कुरा गर्यौँ चाहिँ आजको डेटसम्म चाहिँ लिक्स रुमरहरू मात्रै रहेको छ। सायद चाहिँ यो मोबाइललाई हामी चाहिँ आफ्टर 2 मन्थ मात्र हामी चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्नेछ। अब के नामले आउँछ त्यो चाहिँ पछि कुरा गरौँला। प्राइसको यदि हामीले कुरा गर्ने हो भने 6GB र 128GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 34,000 रुपियाँ चाहिँ हुने सम्भावना रहेको छ। 8GB र 128GB स्टोरेजको प्राइस चाहिँ 37,000 रुपिस र जुन हाई भेरिएन्ट रहेको छ। 8GB र 256GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 42,000 रुपिससम्म चाहिँ हुने चाहिँ सम्भावना रहेको छ। र साथीहरू रेडमी नोट 10 प्रो 5G भेरिएन्टको चाहिँ हाइलाइटकै कुरा गर्ने चाहिँ यिनीहरूको प्रोसेसर वान अफ द बेस्ट प्रोसेसर रहेको छ, जुन चाहिँ मलाई मन पऱ्यो। डायमन्ड सिटीको चाहिँ 1100 प्रोसेसर रहेको छ। यसको साथसाथ चाहिँ 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर देख्न सक्नुहुन्छ। डुएल स्टुडियो स्पिकर रहेको छ, JBL-को स्टुडियो अडियोसमा रहेको छ। जुन JBL-को चाहिँ तपाईँ थाहा चाहिँ कति राम्रो चाहिँ हुनुहुन्छ होइन, उनीहरूको चाहिँ जुन साउन्डहरू चाहिँ एकदमै राम्रो हुन्छ। 120Hz यसको रिफ्रेस रेट रहेको छ। यसको साथसाथ तपाईँको चाहिँ जुन कोदारी जाबेदा तपाईँले चाहिँ मोबाइललाई राख्नुहुन्छ चाहिँ तपाईँको लागि चाहिँ प्रोटेक्सन रहेको छ, ग्लास प्रोटेक्सन चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ। र साथीहरू तपाईँहरूलाई चाहिँ यो सम्पूर्ण कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली बजारमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला।